सडकको स्तर उन्नतिमा सरकारको ध्यान नपुग्दा ग्रामीण क्षेत्रका जनताले बर्खामा शास्ति खेप्दै आएका छन् उदयपुरको रौतामाई उदयपुर उदयपुरगढी लिम्चुङबुङ ताप्ली गाउँपालिकाका बासिन्दाले सडकको दुरावस्थाका कारण हरेक वर्षामा शास्ति खेप्नु परेको हो गाउँपालिकाका केन्द्रसम्म पनि बाह्रै महिना चल्ने सडक छैन स्थानीय पूर्वाधार विभागका अनुसार सात स्थानीय तहमध्ये दुई सय अडसठीवटाका केन्द्रहरू पक्की सडकबाट वञ्चित छन् कच्ची र ट्र्याक खोलेको अवस्थाका पालिसका केन्द्रहरूमा बर्खामा सम्पर्क विच्छेद पर्ने गरेको छ